माथेमा आएर ट्वाक्कहरू चाहिँ ठ्वाक्क त्यो ओहो त्यहाँ त बढे बढे मान्छे बसेको थियो नि, राम्रो राम्रो मान्छे बसेको थियो नि, त्यसकारण उसले भनेको त ट्वाक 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 गर्नुपर्छ भन्ने कहीँ हुन्छ? आयोगको प्रतिवेदन डाक्टर केसी असल हुनुहुन्छ, तर हामी पूर्वी गोलार्धमा छौं, कतै पश्चिमी गोलार्धका कुराले भ्रम पर्न सक्दैन र मान्छे दिग्भ्रमित हुन सक्दैन मान्छे। त्यस कारणले पनि डाक्टर केसीलाई मेरो आग्रह छ कि उहाँ अनसन तोडेर राजनीतिक दलहरूसँग वार्ता गरेर सड़कको चाहिँ आवाज संसदमा पुर्याएर त्यो कार्य अगाडि बढाउनको निम्ति आग्रह छ। अनसन छोड्नुहोस्, तपाईँका वरिपरि पनि शत्रु हुन सक्छन् डाक्टर साहब, तपाईँका वरिपरि पनि बेठिक मान्छे हुन सक्छन्, राष्ट्र सेवामा समर्पित हुन वार्ता गर्नुहोस्। राष्ट्र सेवकले गर्ने काम अत्यावश्यक सेवालाई अप्ठ्यारो नपर्ने गरी गर्नुपर्छ, यो प्रचलित कानून विपरीत हुनु जानु हुँदैन। त्यस भएको हुनाले कस्तो कलेज खोल्ने, कति ठाउँमा कलेज खोल्ने, कलेज कसरी सञ्चालन गर्ने, कस्ता कस्ता प्रकारलाई सम्बन्धन दिने भन्ने कुरा सरकारको कुरा हो, कानून बनाउने कुरा सदनको कुरा हो। डाक्टरका चाहिँ गुणस्तर बनाउन के भइरहेका कलेजलाई चल्न दिने, अब नयाँ कलेज खोल्न नदिने भनेपछि चक्र प्रणाली भएन, नयाँ कलेज खोल्न पाइँदैन, पुरानो कलेज मात्रै चलाउनु पाइन्छ भने के हो अर्थ, के लाग्छ यसको अर्थ के हुन्छ? अरूले कलेज खोल्न पाइँदैन, मैले खोलिसके मेरो कलेज मात्रै चलाउन पाउनु पर्छ भनेर के अर्थ लाग्छ यस प्रकारका कुरा? त्यस कारणले डाक्टर साहबलाई सरकारलाई अनुरोध गर्छु, जीवन रक्षा गर्नुहोस्, खाना दिनुहोस्, खुवाउनुहोस्, उपचार गर्नुहोस् र सकेर वार्तामा ल्याउनुहोस्, तर कुनै पनि हालतमा विधेयकको बारेमा सड़कबाट सम्झौता गरेर सदनलाई दबाब दिने काम नगर्नुहोस्। म यो सरकारलाई चाहिँ आग्रह गर्न चाहन्छु, विदेशमा पढ्न जाने, हाम्रो विदेशमा पढ्न जाने हैसियत कति छ? यहाँ कलेज खोले खोलेन भने विदेशमा जान बाध्य हुन्छ, अहिले तिनटा थरी मान्छे मात्रै जान्छ भने होइन, अरू पनि जान्छ। यहाँ पढ्न नपाएपछि पैसा छ, पढ्न मन लागेको छ अनि जाँदैन, नेपालको पैसा विदेशमा पठाउनु के काम आवश्यक छ? त्यसैले म बारम्बार अनसनमा बस्ने काम गरेर संसदलाई अनुचित दिएको अनुचित दबाब दिएको हो। माथेमा आयोगकालाई परिमार्जन गर्नुपर्छ, माथेमा आयोगले ट्वाक्क भएर चाहिँ ठ्वाक्क त्यो ओहो त्यहाँ त बढे बढे मान्छे बसेको थियो नि, राम्रो राम्रो मान्छे बसेको थियो नि, त्यस कारण उसले भनेको त ट्वाक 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 गर्नुपर्छ भन्ने कहीँ हुन्छ? आयोगको प्रतिवेदन माननीय दिलकुमारी रावल, समय 5 मिनट।